17 बराबर भएको छ। कति राम्रो खेल हो, कति राम्रो खेलेको हो, अत्यन्तै राम्रो खेल प्रदर्शन भइरहेको छ। गोमुखी सामर्थ्य तथा सामुदायिक विकास केन्द्र अर्काका साथीहरूबाट अङ्क 19 बराबर। आमा दही माटी का ना छरे जमारा, दैवाले पर्दा उठायो हामा, आउदिन माता से आँसु बगाउने छिन् नझरे। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो नाम प्रेम केसी, मेरो घर चाहिँ पूजा प्युठान पूजा, मेरो हल चाहिँ बसाई बुटो छ। मेरो अब यस दसैँ तिहारको पछाडि लगत्तै एल्बम आउँदैछ, म मेरो छोरो सुनाउँछु, त्यसपछि म बिताउनेछु है। व्यवस्था गरेका छौँ यहाँहरू अनुशासित भएर आफ्नो खेल प्रदर्शन गरेर उत्कृष्ट खेलाडीको स्थान आफूलाई उभ्याउन सफल हुनुहुनेछ। पहिलो सर्ट प्रारम्भ भएको छ आनन्द केसीबाट, बल उठ्न खोजेको छ। कृपया मैले अलिक पर पर हरिदिनुहोस् भनेर धेरै अनुरोध गरेको छु, हाम्रो कारणले गर्दा खेल प्रभावित नहोस्। यहाँहरू सबै जान्ने बुझ्ने हुनुहुन्छ, ठुलाबेसीको पक्षमा आएको छ अङ्क 2। एक छ ठुलाबेसीले भन्यो, अर्काले अहिले खाता खोलेको छैन। 5 सेटहरू मध्ये 3 सेट सञ्चालन सम्पन्न भइसकेको छन्, जसमा अर्काले 2 सेट जितिसकेको छ भने ठुलाबेसीले मात्र एउटा। अब विजेता हुनको लागि अर्खाले एउटा मात्र सेट जिति पुग्छ भने ठुलाबेसीले लगातार 2 सेटहरू जित्नुपर्नेछ। खेलाडीहरू त्यही अनुरूप खेल्न मैले अनुरोध गर्दछु। अङ्क 3-0। राम्रो सट पढा, पाइरहेको छ अङ्क 6 बराबर।
कति बेला आउनु हो तपाईँ? यो गेम जिन्दगी गेम सर्वप्रथम शासनले सिकेको हरेक जनाका राईको प्रतिको लागि उहाँ आइसकेका
हामीले दर्शक मार्गको शान्ति खुकुरी मैदान पनि हामीले जमाफु गरेका छौँ। पहिलो सेट मैले यहाँ स्कुल पढे कोही विषय आधार टुक्दै शानदार सत्र सुभाष चन्द्र एक नम्बर प्रतिष्ठानी सुभाष चन्द्र अत्यन्तै प्रतिभा प्रहार गरेर एक नम्बर खाताबाट सफल भएको छ सुभाष चन्द्र। अत्यन्त राम्रो प्रहार हरिमल्लको त्यति लागेको छैन। अन्त अरू नयाँ सुनेको छ खाता खोलिएको छैन। बल पाइरहेको छ अरू त अब तिन आएको छ। राम्रो सरकार भएको छ रोजगारको तर्फबाट र एक अर्का आएको छ अनि अरूको दिन राम्रो सरकार सुभाष चन्द्रबाट अत्यन्तै चोटिने सरकार भएको छ र अब अघि चार र रोजगार आयो रोजगार दुई अङ्क लिएको छ टु फोर भएको छ